कानून बन्ने चरण छ पत्रकार महासंघ सहित का सरकार वाला छलफल में हुन्छ महासंघ को प्रेस स्वतंत्रता अनुगमनिका राखेका छौं यसमा तालिका राखिएको छ गिरफ्तार कुनै पनि बहानामा प्रेसमाथि अंकुश लगाउने कार्य गरिनु हुँदैन प्रेस जगतले समेत निष्पक्ष स्वतन्त्र र मर्यादित भई घृणायुक्त अभिव्यक्तिबाट पृथक रहेर कार्य गर्नुपर्दछ स्वतन्त्र प्रेसका मान्यता मूल्य मान्यतालाई आत्मसात गर्दै नागरिकहरूलाई सुसूचित गराउने उपयुक्त वातावरण सरकारले तय गर्नै पर्दछ लोकतान्त्रिक शासन व्यवस्था नागरिकहरूको सुसूचित हुन पाउने अधिकारको सुनिश्चित गर्दै प्रेस स्वतन्त्रतालाई संविधान को मर्म बमोजिम रक्षा कर सब को क्रियाशील सबजना क्रियाशील रहने पर्द प्रवृत्ति अर्को कुरा हो प्रवृत्ति अहिले पनि प्रेसलाई नियन्त्रण गर्ने प्रवृत्ति प्रेसमाथि आक्रमण गर्ने प्रवृत्ति प्रेसलाई आफ्नो थ्रेटमा राखेर आफू अनुकूल लेख्न लगाउने प्रवृत्ति ती सबै प्रवृत्तिहरू जस्ताको तस्तै रहेको हामीले देखेका छौँ त्यसकारण हामी अहिले पनि प्रेस स्वतन्त्रताका सवालमा सुरक्षित छौँ भन्न सकिने अवस्था छैन इसलिए प्रेस स्वतन्त्रतामाथि आक्रमण करने पक्ष चाहे तो राज्य पक्ष होला चाहे गैर राज्य पक्ष होला प्रेस स्वतन्त्रतामाथि आक्रमण करने पक्षलाई कानूनी रूप में कारवाही करने एउटा पद्धति तो संस्कार को तो प्रक्रिया को थालनी होना जरूरी है भाई मैं लगद हमी अब तो लाइन तो कोण बार छलफल बहस अगड़ी बढ़ा पर्च मैं लगता है प्रेसला थ्रेट करने अभीसम कहीं कानूनी दायरा में अब हमें देखते प्रेसला धमक्याने तो सामना कानूनी एटा कमना करपरिक हमें देखी राखे अवस्था छेन यो दंडहीनता को जो अवस्था इस प्रेसला डिस्करेज करने डोमिनेट करने थ्रेट करने प्रवृत्ति विद्यमान रहकर देखिशन यो दंडहीनता को अंत्य का लगी यो काम गर्न सक्ने मेकानिजम को निर्माण गर्न जरूरी छ राष्ट्रीय मानवाधिकार आयोग को अगुवाई में एउटा संरचना बनाने अभ्यास में हामी गएका छौं यद्यपि त्यसको प्रभावकारिता अझै हामीले देखेन सकेको छैनौ त्यो एउटा प्रक्रिया में गएको छ राज्य का संरचनाहरूले पनि यी मुद्दाहरूलाई किनभने एउटा पत्रकारलाई अथवा प्रेसलाई थ्रेट गर्नु भनेको नागरिकले सूचना प्राप्त गर्ने प्रक्रिया में अवरुद्ध हुने हो त्यसले गर्दा यो व्यक्तिसित मात्र सम्बन्ध नभएर नेपालको संविधानले ग्यारेन्टी गरेको मौलिक हक को सुनिश्चितता का लागि त्यसको अभ्यास गर्ने सन्दर्भ का लागि समस्या परेको विषय भएका कारणले गर्दाखेरि त्यो विषयमा पनि हामीले के रे राज्यलाई त्यसरी पनि ध्यान आकर्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ छलफल हुनुपर्छ भन्ने हामीले लाग्छ र त्यस अर्थमा प्रेसलाई आक्रमणहरूलाई निरुत्साहित गर्ने गरी सरकार अविलम्ब प्रतिवेदन सार्वजनिक हुने परम्परा नै छ हामीले अगाडि बढाउन चाहन्छु आजको कार्यक्रममा गर्दै जाने र अरूलाई मात्र आक्षेप लगाउने होइन हाम्रा कमजोरीलाई सच्याउने राखेका छन् 55 वटा घटनाहरू यो वर्षमा भएको हामीसँग तथ्याङ्क छन् प्रेस स्वतन्त्रताको अवस्थाको विश्लेषण गरिएको प्रतिवेदन डिश होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस् डिश होम खुशीको कनेक्सन